नमस्कार सबैजनालाई, म सुस्मिता घिमिरे, आम सर्टिफाइड नर्स। हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ हार्टसँग रिलेटेड टपिकहरूको बारेमा चाहिँ कुरा गरेका थियौँ भने आज यो भिडियोमा चाहिँ हामी कुनै पनि औषधिको प्रयोग नगरी नेचुरली रोगसँग लड्ने क्षमता चाहिँ कसरी वृद्धि गराउन सकिन्छ त भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। भनिन्छ नि, प्रिभेन्सन इज अलवेज बेटर देन केयर। रोग लाग्न नदिनु त छँदैछ, त्यसै गरी हामी स्वस्थ हुनको लागि चाहिँ रोग लगाइहालेमा पनि हाम्रो रोगसँग लड्ने क्षमता चाहिँ बढी हुनुपर्छ। सो वेलकम टु माई च्यानल अफ द मेडिकल मिरर एन्ड लेट्स गो टु वाच द टपिक। रोगसँग लड्ने क्षमता चाहिँ कसरी बढाउने त भन्दाखेरि सर्वप्रथम मैले चाहिँ हाम्रो जीवनको दुई महत्त्वपूर्ण कुराहरूलाई चाहिँ बाँडेको छु। एक छ हामीले खाने खाना र त्यसै गरी अर्को छ हाम्रो जीवन पद्धति, हाम्रो लाइफस्टाइल। पहिले हामीले खाने खानाको कुरा गरौँ है त। फर्स्टमा रहेको छ बेसार है। बेसार चाहिँ हामीले घरमा खाना बनाउँदा प्रयोग गर्छौँ होइन। त्यसै गरी बेसार चाहिँ खानुपर्छ भनेर चाहिँ अहिले चाहिँ धेरै सुनिन्छ होइन। तर किन खानुपर्छ र त्यसको फाइदाहरू के छन् भनेर भन्दाखेरि चाहिँ बेसारले हाम्रो शरीरमा असर गर्ने ब्याक्टेरिया, फङ्गाई अनि अरू सर्टेन भाइरसहरूलाई चाहिँ मार्ने काम गर्छ। त्यसै गरी यसले चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टी देखाउँछ। अक्सिडेसन प्रोसेस या पद्धति भने चाहिँ के हो भन्दाखेरि यो प्रोसेसमा चाहिँ हाम्रो शरीरको सेलहरू चाहिँ मर्छ, त्यसै गरी ड्यामेज हुन्छ है। तर बेसारले चाहिँ के गर्ने भयो त, एन्टिअक्सिडेन्ट प्रपर्टी देखाएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो शरीरको सेलहरूलाई चाहिँ मर्न त्यसै गरी ड्यामेज हुन चाहिँ दिने भएन। यसका साथसाथै बेसारले चाहिँ हाम्रो शरीरलाई चाहिँ धेरै इन्फेक्सनहरूबाट पनि बचाउँछ। अर्को फाइदा भन्नुपर्दाखेरि चाहिँ बेसारले चाहिँ हाम्रो शरीरको कुनै पनि पार्ट सुन्निएको छ भने यसले सुनिन कम पनि गराउँछ। त्यसको कारणले गर्दाखेरि नै हार्ट जोर्नीसँग सम्बन्धित रोगहरूमा चाहिँ बेसार चाहिँ धेरै फाइदाजनक हुन्छ। बेसारले चाहिँ हाम्रो नर्भस सिस्टम होइन, नसा सम्बन्धित प्रणालीमा पनि काम गर्ने हुँदाखेरि यसले चाहिँ डिप्रेसनको लक्षणहरूलाई चाहिँ केही हदसम्म कम गराउनमा पनि मद्दत गर्छ है। नेक्स्टमा रहेको छ अदुवा। अदुवाले पनि ब्याक्टेरिया, भाइरस, फङ्गाईहरूलाई चाहिँ मार्ने काम गर्छ। यसले पनि हाम्रो शरीरलाई चाहिँ धेरै इन्फेक्सनहरूबाट चाहिँ बचाउँछ। अर्को इन्ट्रेस्टिङ कुरा अदुवाको भन्नुपर्दाखेरि चाहिँ अदुवाले कोलेस्ट्रोल लेभललाई चाहिँ कम गराउनमा चाहिँ मद्दत गर्छ। कोलेस्ट्रोल लेभल कम गराउने बित्तिकै के गर्ने भयो त, यसले चाहिँ हाम्रो मुटुसँग रिलेटेड रोगहरूबाट चाहिँ हामीलाई चाहिँ बचाउने भयो है। त्यसै गरी बोथ बेसार अनि अदुवाले चाहिँ ब्याक्टेरियाहरूलाई चाहिँ मार्ने, सर्टेन भाइरसहरूलाई चाहिँ मार्ने हुँदाखेरि चाहिँ चिसो हुँदाखेरि, रुगाखोकीहरू लाग्दाखेरि चाहिँ बेसार अदुवा दुइटै खायो भने चाहिँ हामीलाई छिटै सन्चो हुन्छ है। र अर्को रहेको छ लसुन। लसुनले पनि एन्टिअक्सिडेन्ट प्रपर्टी देखाउँछ। यसले पनि ब्याक्टेरिया, भाइरस तथा अन्य साना कीटाणुहरूलाई चाहिँ मार्ने काम गर्छ। यसले पनि कोलेस्ट्रोललाई चाहिँ कम गराउँछ। त्यसै गरी लसुनको अर्को फाइदा भन्नुपर्दाखेरि चाहिँ लसुनले चाहिँ हाम्रो पाचन प्रणाली स्वस्थ राख्नमा चाहिँ मद्दत गर्छ भने त्यसको साथसाथै चाहिँ हाम्रो सम्झने शक्ति होइन, मेमोरी पावरलाई पनि बढाउनमा चाहिँ लसुनले चाहिँ मद्दत गर्छ है। र नेक्स्टमा रहेको छ ल्वाङ है। ल्वाङले पनि स्ट्रङ एन्टिअक्सिडेन्ट प्रपर्टी चाहिँ देखाउँछ। ल्वाङले चाहिँ ब्याक्टेरियालाई मार्नुभन्दा पनि ब्याक्टेरियाको मल्टिप्लिकेसन होइन, ब्याक्टेरियाको सङ्ख्या चाहिँ हाम्रो शरीरमा चाहिँ बढ्न दिँदैन। यसले पनि हाम्रो शरीरलाई चाहिँ धेरै इन्फेक्सनहरूबाट चाहिँ बचाउँछ। त्यसै गरी ल्वाङको अर्को फाइदा भन्नुपर्दाखेरि चाहिँ दाँत दुखेको छ भने ल्वाङ मुखमा राख्दा यसले दाँतको दुखाइलाई पनि कम गराउँछ। र अर्को रहेको छ कागती र मह। कागती र मह चाहिँ मनतातो पानीमा हामीले खायौँ भने चाहिँ यसले चाहिँ इम्युनिटी बुस्टरको रूपमा चाहिँ काम गर्छ है। कागतीमा चाहिँ भिटामिन सी पाउँछौँ भने हनी, जसले चाहिँ के गर्छ, एन्टिबायोटिकको रूपमा काम गर्छ। यसले चाहिँ ब्याक्टेरियालाई चाहिँ मार्ने काम गर्छ होइन। कागती र हनी मनतातो पानीमा खायौँ भने चाहिँ एक भनेको चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि हुन्छ भने अर्को चाहिँ हाम्रो शरीरको फ्याटहरू पनि यसले चाहिँ घटाउनमा मद्दत गर्छ। र अर्को रहेको छ तुलसी। तुलसीले पनि स्ट्रङ एन्टिअक्सिडेन्ट प्रपर्टी चाहिँ देखाउँछ। हाम्रो शरीरलाई हार्म गर्ने कीटाणुहरूसँग फाइट गर्नको लागि चाहिँ हाम्रो शरीरमा चाहिँ स्पेसल सेलहरू चाहिन्छ है, जसलाई चाहिँ टी सेल भनिन्छ। त्यो टी सेल्सहरू पनि इन्क्रिज गराउने चाहिँ काम गर्छ तुलसीले। र छालाका साथसाथै चाहिँ यसले पाचन प्रणालीलाई स्वस्थ राख्नमा पनि मद्दत गर्छ। त्यसै गरी नै यसले चाहिँ अब हामीलाई रुगाखोकीहरू लागेको छ भने, रुगाखोकी हुँदाखेरि चाहिँ हामीले तुलसी पानी खायौँ भने पनि हामीलाई छिटै सन्चो हुन्छ है। त्यसै गरी यसले चाहिँ हाम्रो नर्मल सेलहरूलाई चाहिँ हानि नपुर्याइकन चाहिँ क्यान्सर सेलहरूलाई चाहिँ मार्ने काम पनि गर्छ भनेर चाहिँ प्रुभ भएको छ। र अर्को रहेको छ साइट्रस फ्रुट अनि साइट्रस भेजिटेबल है। जति पनि साइट्रस फ्रुट अनि साइट्रस भेजिटेबल्सहरू छ त्यसमा चाहिँ हामीले भिटामिन सी पाउँछौँ है। भिटामिन सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि गराउँछ भने अर्को चाहिँ हाम्रो शरीरमा घाउहरू भएको छ भने पनि त्यो घाउलाई चाहिँ छिटो सन्चो बनाउनमा चाहिँ भिटामिन सीले चाहिँ मद्दत गर्छ। भिटामिन सी पाउने फलफुलहरू भन्नुपर्दाखेरि चाहिँ सुन्तलामा, कागतीमा, अमलामा, मौसमहरूमा चाहिँ भिटामिन सी पाउँछौँ भने हामीले। त्यसै गरी तरकारीहरूमा चाहिँ बन्दामा, टमाटरमा,
हरियो सागपातमा, त्यसैगरी ब्रोकौलीमा चाहिँ भिटामिन सी पाउँछौँ है। त्यसैगरी अन्य अरू फलफुलहरूमा, त्यसैगरी तरकारीहरूमा चाहिँ हामीले भिटामिन सी चाहिँ पाउँछौँ। भिटामिन सीको इम्पोर्टेन्ट कुरा भन्नुपर्दाखेरि चाहिँ भिटामिन सी चाहिँ हामीले खाली पेटमा खायो भने चाहिँ राम्रोसँग चाहिँ एब्जर्ब हुन्छ है। जस्तै फर इक्जाम्पल हामीले बिहान कालो चिया खान्छौँ भने कालो चियामा चाहिँ 2-3 थोपा कागती हालेर खायौँ भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले भिटामिन सी पाउने भयौँ भने त्यसको साथसाथै भिटामिन सी चाहिँ हाम्रो शरीरमा चाहिँ राम्रोसँग चाहिँ एब्जर्ब हुने भयो है। र त्यसैगरी अर्को इन्ट्रेस्टिङ कुरा भिटामिन सीको भन्नुपर्दाखेरि चाहिँ भिटामिन सी चाहिँ हिट सेन्सिटिभ भिटामिन हो है। जस्तै फर इक्जाम्पल अघि हामीले कुरा गऱ्यौँ हामीले हरियो सागपातमा चाहिँ भिटामिन सी पाउँछौँ भनेर होइन। यदि हामीले हरियो सागपातलाई चाहिँ चाहिने भन्दा बढी पकायौँ भने चाहिँ त्यसमा भएको भिटामिन सी चाहिँ लस हुन्छ है। अब हामीले त्यो सागपात खाएर चाहिँ भिटामिन सी चाहिँ पाउने भएनौँ। त्यसैगरी भिटामिन सी पाउने जति पनि तरकारीहरू छ त्यसलाई चाहिँ चाहिने भन्दा बढी पकाउनु चाहिँ भएन। र यसरी नै भिटामिन सी हाम्रो शरीरको लागि चाहिँ इम्पोर्टेन्ट छ भने चाहिँ हामीले भिटामिन सी ट्याब्लेट चाहिँ किन नखाने त भन्ने क्वेसनहरू पनि आउँछ। भिटामिन सी चाहिँ हाम्रो लागि चाहिँ 65 देखि 90 मिलिग्राम मात्र चाहिन्छ है, डेली चाहिन्छ, जुन चाहिँ हामीले भिटामिन सी पाउने फलफुल र तरकारीबाट नै पर्याप्त मात्रामा चाहिँ पाउने हुँदाखेरि चाहिँ हामीले भिटामिन सी ट्याब्लेट चाहिँ खानु पर्दैन है। भिटामिन सी ट्याब्लेट डेली खायो भने चाहिँ हामीले भिटामिन सी चाहिँ हाम्रो शरीरमा चाहिँ बढी हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो हेल्थमा चाहिँ झन् अरू असर चाहिँ देखिन्छ। यसका साथसाथै हामीले चाहिँ दिनहुँ एउटा तरकारी भन्दाखेरि पनि छुट्टा छुट्टै तरकारीहरू चाहिँ खानुपर्छ। किन भन्दाखेरि चाहिँ भिटामिन सी सँगसँगै हाम्रो शरीरको लागि चाहिँ अरू डिफ्रेन्ट भिटामिन्सहरू, त्यस गरी अरू डिफ्रेन्ट मिनरलहरू चाहिन्छ हाम्रो रोगसँग लड्ने क्षमता चाहिँ बढाउनको लागि है। र यदि हामी स्वस्थ हुन चाहन्छौँ भने हामीले जति सक्छ जङ्क फुडहरू चाहिँ कम गर्नुपर्छ है। र अर्को रहेको छ लाइफस्टाइल एक्सर्साइज है। एक्सर्साइज चाहिँ अब हामीले एक्सर्साइज चाहिँ कति गर्नुपर्छ त भन्दाखेरि हामीले एक्सर्साइज चाहिँ 15 देखि 20 मिनट या आधी घन्टा चाहिँ गर्न सक्छौँ। एक्सर्साइज गर्दाखेरि चाहिँ हाम्रो शरीरबाट चाहिँ हल्का पसिना चाहिँ आउनुपर्छ है। हाम्रो शरीर चाहिँ एउटा मेसिन जस्तै हो कि यदि त्यो मेसिनलाई चाहिँ यत्तिकै राख्यो भने चाहिँ खिया लाग्छ, यदि त्यो चलायो भने चाहिँ राम्रोसँग चल्छ नि होइन। त्यसै गरी हामी स्वस्थ हुनको लागि चाहिँ हामीले चाहिँ डेली चाहिँ एक्सर्साइज चाहिँ गर्नुपर्छ। त्यसै गरी अर्को रहेको छ स्लिप है। हामी चाहिँ कति सुत्नुपर्छ भन्दाखेरि चाहिँ 7 देखि 8 घन्टा चाहिँ सुत्नुपर्छ डेली होइन। सुत्दाखेरि चाहिँ कुनै पनि हल्लाहरू हुँदैन है, साउन्ड स्लिप हुनुपर्छ। किन भन्दाखेरि चाहिँ सुत्दाखेरि चाहिँ हाम्रो शरीरको चाहिँ सेलहरू, टिस्युहरू चाहिँ रिपेयर भइरहेको हुन्छ, नयाँ फर्म भइरहेको हुन्छ। त्यही भएर चाहिँ स्लिप चाहिँ हाम्रो लागि चाहिँ एकदम धेरै चाहिँ इम्पोर्टेन्ट हुन्छ। र अर्को रहेको छ पानी है। पानी चाहिँ हामीले कति खानुपर्छ त भनेर भन्दाखेरि चाहिँ मिनिममको कुरा गर्दाखेरि पनि हामीले पानी चाहिँ 2 लिटरभन्दा बढी चाहिँ खानुपर्छ डेली है। र अहिलेको सिचुएसनमा सबैभन्दा इम्पोर्टेन्ट रहेको छ पिसफुल माइन्ड होइन। हामीले माइन्डलाई चाहिँ कसरी शान्त राख्न सक्छौँ है। अहिलेको सिचुएसन चाहिँ सबैजनाको लागि चाहिँ धेरै स्ट्रेसफुल छ। सबैजना चाहिँ कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट हुनु परिरहेको छ। सबैजनालाई चाहिँ धेरै स्ट्रेस छ, तनाव छ। त्यो स्ट्रेसलाई चाहिँ केही हदसम्म कम गराउनको लागि चाहिँ हामीले चाहिँ मेडिटेसन गर्न सक्छौँ। हजुरहरूले कति टाइम दिन सक्नुहुन्छ मेडिटेसनमा? 15 देखि 20 मिनट या आधी घन्टा। मेडिटेसनले चाहिँ हाम्रो स्ट्रेसहरूलाई चाहिँ कम गराउनलाई चाहिँ धेरै मद्दत गर्छ है। र हामी स्वस्थ हुनको लागि चाहिँ हामीले खाना सँगसँगै चाहिँ हाम्रो जीवन पद्धतिमा पनि धेरै ध्यान दिनु पर्यो। अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ मैले एक दिन चाहिँ एक्सर्साइज गरेँ, त्यसै गरी 7 देखि 8 घन्टा सुतेँ र प्रशस्त मात्रामा पानी खाएँ, भिटामिन सी पाउने फलफुल तथा तरकारीहरू खाएँ भन्दैमा चाहिँ मेरो एकै दिनमा चाहिँ रोगसँग लड्ने क्षमताको चाहिँ वृद्धि हुन्छ भन्ने हुँदैन है। यसले चाहिँ टाइम लिन सक्छ, 6 महिना लिन सक्ला या 1 वर्ष लिन सक्ला, तर हाम्रो इम्युनिटी पावर इन्क्रिज चाहिँ हुन्छ है। आज चाहिँ यति नै रहेको थियो। यो भिडियो चाहिँ सबैजनालाई चाहिँ सेयर गरिदिनु होला र यदि यस्तै टाइपको भिडियोजहरू चाहनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब द च्यानल। यदि हजुर मेडिकल फिल्ड पढ्दै हुनुहुन्छ या मेडिकल फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला। थ्याङ्क यू भेरी मच एन्ड सी यू सुन इन द नेक्स्ट भिडियो।